नमस्कार तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा र आज चाहिँ म हैन स्टाइल मिस्टेक केटाहरुले गर्ने क्या मैले फर्स्टतिर मैले यो भिडियो बनाएको थिएन मैले च्यानल स्टार्ट गर्दा फर्स्टतिर तर मैले त्यसपछि बनाएको थिइन अनि अहिले मैले यस्तो देखिरहेको छु क्या इन्स्टाग्राम फेसबुकहरुतिर हैन यो ट्रेन्ड चलाइरहेको छ क्या यो सो कल्ड कुल डुडहरुले हैन अनि यही चाहिँ आज गर्न हुँदैन कि कुनै कुनै गर्न पनि पर्ला म आज त्यही भन्छु हैन ल भिडियो लास्टसम्म हेर्दिनु मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै गर्दिनु हैन लिंक तल त्यो डिस्क्रिप्सनमा मेरो इन्स्टाग्रामको लिंक नै छ क्या त्यहाँ गएर फलो पनि गर्दिनु क्या यसो खतरा खतरा हाम्रो मेन टु मेन बोइज टु बोइज टकहरु हुन्छ क्या त्यहाँ चाहिँ बुझ्नु भयो नि हैन ल सुरु गरौँ नम्बर 1 भनेको चाहिँ हैन बिग फ्याट वाच है बिग फ्याट वाच भनेको कस्तो यस्तो खालको देख्नु पनि हैन यस्तो जिसकहरुको आउँछ नि खै के जिसकै होला त्यो कम्पनीको नाम हैन यस्तो घडीहरु लगाउने होइन क्या मलाई चाहिँ के लाग्छ थाहा छ यो सो कल्ड कुल डुडहरुले के भन्न ठान्छ जस्तो लाग्छ थाहा छ ठुलो घडी लगायो भने चाहिँ त्यो महँगो घडी हो राम्रो घडी हो जस्तो लाग्छ होला हैन तर त्यस्तो होइन क्या ठुलो घडीले हैन तपाईहरुको हातलाई झनै धेरै चाहिँ देखिन्छ कस्तो हात चाहिँ झनै सानो भएको जस्तो देखाइदिन्छ क्या अनि हल्का भएको मसलहरु पनि गयो क्या त्यस्तो भइसकेपछि बुझ्नु भयो नि हैन त्यही भएर हल्का मिनिमम डिजाइनतिर चाहिँ जाने क्या हल्का कम अब धेरै मिनिममै जानु पर्दैन अब यो लेदरको स्ट्र्यापमा घडी सक्यो त हैन फिनिश्ड कि अब स्टिलको स्ट्र्यापमा घडी सक्यो त हैन अब पुरै गर्ली पनि जानु पर्दैन के भने पुरै सानो यत्रो केटीहरु लाउँछ नि त्यस्तो घडी पनि लाउनु पर्दैन हैन हल्का यस्तो खालको ठुलो खालको हैन ठिकै हुन्छ राम्रै हुन्छ हैन तपाईले आफ्नो पर्सनालिटी देखाउनु पर्छ क्या चुत्याप्पा हैन क्या ठुलो घडी लगायो भने चाहिँ चुत्याप्पा देखिन्छ क्या बुझ्नु भयो नि हैन नम्बर 2 भनेको चाहिँ हैन लुज आउटफिट क्या यो फोटोमा हैन तपाईलाई राम्रो देखिया छ जस्तो लागिरहेछ यो केटालाई भन्नु न छ कि नै भन्नु न भने छैन हैन त अनि यहाँ फेरि यो फोटोमा हेर्नु यसमा चाहिँ राम्रो देखिया छ कि नै भन्नु न यार छ हैन फिट इज एभ्रीथिङ क्या तपाईहरुलाई थाहा पनि न फिटले राम्रो देखिया छ क्या यो सानो यो के भन्छ लुजले भन्दा क्या फिटले राम्रो देखिया छ नि हैन फिट इज एभ्रीथिङ टु मेक यु लुक गुड एन्ड मेक यु लुक ब्रोक क्या फिटले नै सबै तपाईहरुको पर्सनालिटीलाई देखाउँछ क्या अब तपाईले फिट लगाउन थाल्नु भयो भने तपाईको पर्सनालिटी नेक्स्ट लेभलमा पुग्छ क्या अर्कै लेभलमा गयो क्या के रे पर्सनालिटी चाहिँ क्या अब त्यही लुज लगायो भने चाहिँ त्यस्तो राम्रो पनि देखिदैन क्या अब मैले बुझ्न नसकेको कुरा भनेको चाहिँ नि हैन लुज लगाएर कुन चाहिँ केटालाई सेक्सी देखिन्छ होला कुन चाहिँ केटालाई एट्र्याक्टिभ देखिन्छ होला क्या पुरै आफ्नो ड्याडको लगाएको जस्तो क्या केटीहरु जस्तो हो यार मम्मीको साडी लगाएर नि उस्तै देखिनला होइन नि यहाँ केटाहरुको कुरा हुन्छ नि यार अर्कै हुन्छ क्या त्यही भएर हैन फिट इज एभ्रीथिङ यार फिट इज एभ्रीथिङ नम्बर 3 भनेको चाहिँ हैन स्यान्डल क्या तपाईको घरमा भाइ छ त्यसलाई स्यान्डल दिने क्या लिउ कान्छा स्यान्डल लगाऊ भनेर बुझ्नु भयो नि हैन यस्तो खालको चप्पलले राम्रो देखिदैन क्या आजभोलिको दुनियाँमा क्या किन थाहा छ एकछिन तर यस्तो खालको चप्पलले राम्रो देखिन्छ क्या यस्तो खालको चप्पलले यो अर्को है यस्तो खालको चप्पल राम्रो देखिन्छ र यस्तो खालकोले चाहिँ होइन क्या यस्तो खालको चप्पलले किन राम्रो देखिदैन थाहा छ बाटोमा सबको खुट्टामा यस्तै खालको चप्पल हुन्छ क्या यसकोमा पनि त्यही यसकोमा पनि त्यही यसकोमा पनि त्यही केटीहरुले त्यही चप्पल हेर्दा हेर्दा पाकिसक्यो क्या हल्का युनिकनेस त खोज्छ नि हैन केटीहरुले त्यो केटामा केही नै पाउँदैन क्या किनकि फर्स्ट नै केटीहरुको आँख खुट्टामा जान्छ क्या केटाहरुको थोपडामा पनि जाँदैन बडीमा पनि जाँदैन लुगामा जाँदैन फर्स्ट चप्पलमा जान्छ क्या त्यही चप्पल चाहिँ राम्रो बनाउनु पर्यो नि त हैन तर अब यो चाहिँ नलगाउने चप्पल हो हैन यो चाहिँ लगाउनु पर्ने चप्पल हो है यस्तो खालको चाहिँ लगाउने क्या अर्को आइज आएन हैन हो यस्तो खालको चाहिँ लगाउनु पर्ने चप्पल हो क्या तर यस्तोलाई चाहिँ हैन अब भाइ छ भने भाइलाई दिने दाइ छ दाइलाई पनि नदिनु अंकल छन् भने हल्का 40 वर्षभन्दा बुढा मान्छेहरु छन् मात्रै दिने क्या तपाईहरु लाउने होइन क्या अब यस्तो खालको यो छ नि हैन यो चाहिँ नलगाउने अब यहाँ छ नि सुज र स्लिपर चाहिँ जहाँ जाँदा पनि सुज र स्लिपर्स मात्र लाउने क्या अब सुज त जता पनि चल्छ हैन तर अब स्लिपर्स चाहिँ हैन कता कता लाउनु थाहा छ अब फर्मलमा त स्लिपर्स लाउन भएन नि त हैन राम्रो देखिदैन नि त स्लिपर्स हैन हल्का क्याजुअल आउटफिटमा हल्का चिल खालको आउटफिट हुन्छ नि क्या पुरै लेनिनको सर्ट अनि तल सर्ट्स टाइपको आउटफिटमा चाहिँ त्यो स्लिपर्स लगाइदिने हैन अनि अब सुज भनेको चाहिँ फर्मलमा यस्तै अब क्याजुअलमा के हुन्छ नि तपाईहरुले आफै थाहा होला नि त मेरो च्यानल हेर्दा थाहा भइसक्यो होला नि सब्स्क्राइब गर्दा नि हुन्छ है नम्बर 4 भनेको चाहिँ आम्मा सब केटा म्याक्सिमम केटाहरुले हैन तर तपाईले त्यस्तो गर्नु हुँदैन क्या किन तपाईले मेरो च्यानल हेर्नुहुन्छ क्या त्यही भएर सब्स्क्राइब गर्नु क्या हैन कहाँ पो थिए म जता गए नि स्पोर्ट्स सुज त लगाउने हो भन्ने केटाहरुलाई कस्तो यो हुलचुल मचेको क्या यार त्यस्तो नगर्ने क्या
जता गए नि स्पोर्ट्स सुज लगाउने होइन क्या। मैले अघि माथिको पोइन्टमा भने नि जता गए नि के अरे सुज लाउनु कि स्लिपर्स लाउनु होइन। अब स्पोर्ट्स सुज चाहिँ होइन मलाई चाहिँ के लाग्छ भने 40 इयर्सभन्दा ठुलो मान्छेले मात्र लाउँदा अलिक राम्रो देखिन्छ कि बच्चाले मात्र लाउँदा राम्रो देखिन्छ क्या जता पनि। तर अब स्पोर्ट्स सुज चाहिँ कहाँ लाउनु थाहा छ? जिममा लाउने, स्पोर्टी एक्टिभिटी गर्दाखेरि लाउने, रनिङ गर्दाखेरि लाउने होइन। तर डेटमा पार्टीमा कसले लगाउँछ यार? घुम्न जाँदाखेरि होइन क्या। स्पोर्ट्स सुजलाई एउटा छुट्टै ठाउँमा राख्ने क्या। जुत्ताहरूको ठुलो दुनियाँ छ क्या, फुल वर्ल्डै छ क्या जुत्ताको। त्यो वर्ल्डमा छिर्ने क्या। अब एक्जाम्पल दिने हो भने चाहिँ होइन स्निकर्स भयो, चेल्सी बुट भयो, लोफर्स भयो एन्ड सो मेनी मोर होइन। तर स्पोर्ट्स सुज चाहिँ जता पनि नलगाउनु क्या। तपाईँलाई केटीहरूले यत्तिकै रिजेक्ट हानिदिन्छ क्या, नबोलिकन रिजेक्ट हानिदिन्छ क्या स्पोर्ट्स सुज लगाएर जानुभयो भने क्या। नम्बर 5 भनेको चाहिँ होइन हाफ सर्ट क्या। लो यार मैले पनि 2 वर्ष अगाडि एउटा हाफ सर्ट किनेको थिएँ होइन। किनेको त होइन सिलाएको थिएँ क्या। त्यो चाहिँ फर्मल खालको हाफ सर्ट थियो क्या, भने कपडाको खालको थियो होइन, फर्मल कपडाको थियो भनौँ न। अब क्याजुअल कपडाको सर्ट छ भने मिन्स लेनिनको सर्ट छ भने नि, अरू कपडाको मेटेरियलहरूको सर्ट छ भने चाहिँ हाफमा ठिक हुन्छ होइन। इट डजन्ट म्याटर क्या, यतिसम्मको हाफ ठिक हुन्छ। तर अब फर्मल खालको सर्ट छ नि होइन, त्यसमा चाहिँ होइन फुल नै राम्रो देखिन्छ क्या। किन थाहा छ? फोल्ड गरेर लगाउँदाखेरि होइन मसल मास नि यता देखिन्छ क्या, हल्का यता खुम्चिन्छ त यस्तो हुन्छ नि त। हल्का मसल मास नि धेरै देखिन्छ होइन, अनि हल्का स्मार्ट नै देखिन्छ क्या केटाहरूलाई। अब त्यही हाफ लगायो भने चाहिँ कस्तो हल्का अर्कै देखिन्छ क्या। तपाईँहरूले फर्मल भने फेरि सुटमै लगाउनुपर्छ भने छैन है, स्कुलको ड्रेसमा पनि हुन्छ, कलेजको ड्रेसमा पनि हुन्छ होइन। यो चाहिँ फुल नै लगाउने क्या, जे होस् होइन। बरु 3-4टा फुलको सर्ट सिलाएर राख्ने होइन, तर काम चाहिँ लाग्छ क्या। बुझ्नु नि होइन? के पो थियो एउटा लाइनै बिर्सिदिएर है। से नो टु हाफ फर्मल सर्ट एन्ड सिगरेट क्या। नम्बर 6 भनेको चाहिँ न बाई फ्यु क्लोथ क्या। अब मैले तपाईँहरूलाई जज गर्न खोजेँ होइन है, कम लुगा किन भनेर बिल्ला हान्न खोजेँ होइन क्या। के भन्न थालेँ थाहा छ? सरी के भन्न खोजेँ थाहा छ? कम लुगा किन्नु तर राम्रो किन्नु क्या। धेरै लुगा किनेर काम छैन क्या। जति छ नि होइन त्यसलाई नै राम्रो पारामा लगायो भने चाहिँ खतरा हो क्या। अब त कसरी राम्रो पारामा लगाउने, कसले यसरी पेयर गर्ने, कसले यसरी राम्रो लगाउने भन्ने कुराहरू हुन्छ नि होइन। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब हानिदिने होइन। टिकटकबाट हेर्नु भएको छ भने युट्युबमा गएर सब्सक्राइब हानिदिने। धेरै टाइम लाग्दैन तपाईँहरूकै राम्रोको लागि भने हो होइन। अब म्याक्सिमम् कपडाहरू चाहिँ कटनको हुन्छ क्या। अनि कटन इज नट गुड फर इन्भाइरोमेन्ट, फर नेचुरल रिसोर्सेस, फर अर्थ, फर धरतीमा होइन, सबलाई यो कटन चाहिँ राम्रो हुँदैन क्या। त्यही भएर कम लुगा किन्ने तर राम्रो किन्ने, फुटपाथबाट नकिन्नु, सस्तो नकिन्नु होइन, हल्का क्वालिटी भएको किन्नु। अब कम लुगा किनिसकेपछि त पैसा नै अलिक धेरै हाल्दा भयो नि त होइन। धेरै लुगामा सस्तो हाल्नुभन्दा कम लुगामा धेरै हाल्यो भने राम्रो हुन्छ क्या। धेरै परसम्म टिक्छ होइन, धेरै टाढासम्म टिक्छ क्या। तपाईँले 15 वर्ष हुनुहुन्छ भने 20 वर्षसम्म टिक्छ, राम्रो पनि हुन्छ क्या। त्यही भएर होइन बाई फ्यु क्लोथ्स, बाई क्वालिटी क्लोथ्स। ल आजको लागि यति नै होइन। यहाँसम्म हेरिदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु। इट्स मी दीक्षान्त राज कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन। पर्सि भेटौँला।